नमस्ते, म भूषिता वशिष्ठ पब्लिकेसन्स नेपालको तर्फबाट यहाँहरू सबैजनालाई आजको यो स्रष्टा संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो मेरो पहिलो भ्रमण हो वीरगन्जमा। हामीले चाहिँ यो स्रष्टा संवाद भनेर नेपालबाट जब हाम्रा कुनै पनि पुस्तकहरू प्रकाशित हुन्छन्, एउटा किताब निर्माण गर्नु भनेको एउटा ब्रह्माण्ड निर्माण गर्नु जत्तिकै दुरूह र मिठो सरस काम हो। एउटा त्यो ब्रह्माण्ड बनाउनका लागि के कस्ता प्रक्रियाहरू हुन्छन्, के कस्तो दौरबाट गुज्रिनुपर्छ लेखकलाई, लेखक कसरी लेखक बन्छ भन्ने यो प्रक्रिया, समग्र प्रक्रियालाई बुझ्नको लागि चाहिँ हामी यो स्रष्टा संवाद कार्यक्रम राख्ने गर्छौँ। आजको यो स्रष्टा संवादमा चाहिँ हामीहरू बिच तपाईँहरूको चित परिचित गणेश लाडजी हुनुहुन्छ। हुन त गणेश लाडजी यहाँ लेखकभन्दा उद्योगपति व्यवसायीका हिसाबले सुप्रसिद्ध हुनुहुन्छ, प्रतिष्ठित हुनुहुन्छ, स्थापित हुनुहुन्छ। तथापि उहाँ हाम्रा नवोदित लेखकमध्ये प्रदेश नम्बर 2 का एकदमै नवोदित लेखक हुनुहुन्छ। उहाँका अघि पनि भन्नुभयो 3टा पुस्तकहरू प्रकाशित भइसकेका छन् र उहाँ गोतामे पुरस्कार, चिसाप राजकृष्ण कडेल पुरस्कार जस्ता पुरस्कारहरूद्वारा आफ्नो साहित्यिक योगदानका लागि सम्मानित पनि भइसक्नु भएको छ। सो गणेशजी, वेलकम टु द शो। स्वागत छ तपाईँलाई। मेरो पहिलो प्रश्न चाहिँ गणेशजीलाई के रह्यो भन्दाखेरि, मैले अलि धेरै अगाडि चाहिँ ध्रुवचन्द्र गौतमको एउटा अन्तर्वार्ता लिएकी थिएँ काठमाडौँ पोस्टको लागि। त्यो अन्तर्वार्ता लिन जाँदाखेरि मैले ध्रुवचन्द्रजीलाई सोधेको थिएँ, तपाईँको लेखनी प्रक्रिया कहाँबाट सुरु भयो, तपाईँलाई लेख्नलाई के कुराले झकझक्यायो भनेर भन्दा उहाँले के भन्नुहुन्थ्यो भने, हामी सानोमा हुँदाखेरि खुब सिनेमा हेर्थ्यौँ, पौडी खेल्थ्यौँ, सिनेमा हेरेर आयो, पौडी खेलेर बसेपछि साथीहरूलाई गफ दियो, अनि त्यस पछाडि त गफ गर्दा गर्दै कतिखेर लेखक बनिएछ थाहै पाइएन भनेर भन्नुभयो। तपाईँको यो पुस्तक क्षमादान पढिराख्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि एउटा सरस कुनै फिल्म हेरिरहेको जस्तो, यसको यो कथ्य शैली चाहिँ एउटा विधागत रूपमा चाहिँ फिल्मी शैलीबाट बगेको जस्तो देखिन्छ। सो आई वाज जस्ट क्युरियस, तपाईँ हुर्किँदाखेरि अब वीरगन्ज त नवोदित सहर थियो, तपाईँको सिनेमासँगको सम्बन्ध कस्तो थियो? कतै ध्रुवचन्द्रजी जस्तै सिनेमाले पनि तपाईँलाई कथा लेख्न प्रेरणा दियो, झकझक्यायो, त्यस्तो केही थियो तपाईँको? भेरी ट्रु। त्यति बेला सिनेमा हेर्नु एउटा सेलिब्रेसन नै हुन्थ्यो र लुकाउँदिनँ, त्यति बेला वीरगन्जमा कृति सिनेमा हल थियो। त्यो फुस्कै झाप्रो, त्यहाँ 2टा इन्टरभल हुन्थ्यो 3 घन्टामा। यो कति सालको कुरा हो? यो लगभग 40 वर्ष पुरानो कथा। अनि हामीहरू स्कुलबाट भागेर फिल्म हेर्थ्यौँ। अनि एक दिनमा सबै फिल्म त हेर्न भ्याउँदैन थियो। मेरो ठुलो दाइ पनि यहीँ हुनुहुन्छ। उहाँ एक दिन एक इन्टरभल हेर्थ्यौँ, अर्को दिन सेकेन्ड इन्टरभल हेर्थ्यौँ, अर्को दिन फेरि लास्टवाला हेर्थ्यौँ। अनि पुरा टिकटको पैसा तिर्थ्यौँ। सानो त्यो ट्रेनको टिकट जतिको त्यो टिकट पाउँथ्यो, त्यो नि बाहिर निस्केर बेचिदिन्थ्यौँ हामीहरू। 33% त्यो हाम्रो कस्ट सेभिङ हुन्थ्यो। जसरी चिट चोर्न सिक्यौँ त्यस्तै स्कुल क्लास बङ्क गरेर फिल्म हेर्न पनि सिक्यौँ। भनेपछि तपाईँभित्रको साहित्यकार र व्यवसायी एकैचोटि फस्टाएछ, फिल्म पनि हेर्ने, टिकट पनि बेच्ने। अब चोरी गर्ने पनि आर्ट हुनु पर्यो। दिनभरि गायब रह्यो भने समातिन्छ, 1 घन्टा गायब रह्यो भने समातिँदैन। मलाई यो रमाइलो लागेको, मैले तपाईँको पुराना अन्तर्वार्ताहरू खोज्दै सुन्दै थिएँ। त्यतिखेर तपाईँले के भन्नुभएको थियो भने एउटा अन्तर्वार्तामा चाहिँ तपाईँ मधुमक्खीको पनि बिजनेस गर्न थाल्नुभयो। एकजना उहाँका मरिज आउनुभएछ, मलाई चाहिँ उहाँ त्यतिखेर औषधि पसल थियो तपाईँको, अनि त्यहाँनिर चाहिँ तपाईँकोमा शुद्ध हनी पाइन्छ भने पछाडि उहाँले आफैले शुद्ध हनी त अब म बेच्छु भनेर मधुमक्खी पालन गर्न लाग्नुभएछ। त्यो दौरान मैले त्यो इन्टरभ्यूमा सुने, तपाईँले भन्नुभयो त्यतिखेर मैले अनि टाइपराइटर किने भनेर भन्नुभयो। त्यो टाइपराइटर किन्न तपाईँलाई के कुराले प्रेरित गर्यो? ब्रोदर कम्पनीको टाइपराइटर। त्यति बेला जसरी आजको दिनमा आउडी गाडी किन्नु एउटा प्रेस्टिजको कुरो हुन्छ, त्यति बेला टोलभरिमै कसैसँग टाइपराइटर छ भने ठुलो मान्छे गनिन्थ्यो। दाम त्यति बेला 1100 रुपैयाँ टोटल। अनि पिताजीले भनेका थिए, राम्रोसँग पढ, एसएलसीमा राम्रो नम्बर लिएर आयो भने तिमीलाई टाइपराइटर गिफ्ट गरिदिन्छु। त्यो टाइपराइटर घर छिरोस् भन्ने कामनाका साथ मैले पठन पाठन गरेँ र 54% मार्क्स लिएर आएँ। त्यति बेला 54% बहुत ठुलो एमाउन्ट त्यो पर्सेन्ट हुन्थ्यो।
फर्स्ट टाइम टाइपराइटर त्यो आयो अनि इङ्ग्लिस टाइप गर्ने कायदा थाहा थिएन। त्यहाँ कोचिङ क्लास 1 महिना गरेर एएसडिएफ सेमिकोलन एलकेजेएसको त्यो ट्रेनिङ लिए। विदेशबाट आउने पत्रहरूको नमुना चोरेर आफूले करेस्पोन्डिङ गर्ने कसरी चोरेर भन्नाले कसरी चोर्नुहुन्थ्यो? त्यतिखेर त इन्टरनेटको जमाना थिएन, कहाँबाट त्यो उपलब्ध हुन्थ्यो तपाईँहरूलाई? जस्तै पत्र आयो त्यसमा लेखिएको हुन्थ्यो रेफरिङ टु दिस एन्ड दिस लेटर काइन्डली बी एक्नोलेज द्याट दिस इज आवर प्रोडक्ट एन्ड वी वान्ट टु इन्ट्रोड्युस। त्यो कुरो माथिको चोर्थ्यौँ। फेरि तल थ्याङ्क्स एन्ड रिगार्ड्स हुन्थ्यो, त्यो चोर्थ्यौँ। बिचको जो मजनुन भन्छौँ नि त्यो आफ्नो राख्नुपर्ने हो। किताबमा पनि त्यस्तो त गर्नु भएन? किताब मेरो इमान्दारीपूर्वक भन्ने हो भने कि हरेक मान्छे चोर नै हुन्छ। मेरो छमियाको पहिलो कथा चोरकै छ। अब चोरी गर्दाखेरि आफ्नो मौलिकता छिराउन सक्यो भने त्यो आर्ट हो, इन्सपाइरेसन हो। जस्ताको तस्तै राखिदियो भने चोरी हो। चोरी त आखिर काहीँ न काहीँबाट इन्सपायर्ड भएकै हुन्छ हाम्रो स्टोरी। तपाईँको गफ गर्दा गर्दै तपाईँको स्टोरी चोर्न सक्छौँ, हाम्रो साथीहरूको स्टोरी चोर्न सक्छौँ, पात्रको नाम चेन्ज गर्छौँ, तर स्टोरी त चोरेकै हुन्छ। त्यसको प्रस्तुतिकरण चाहिँ अलि मौलिक राख्नुपर्छ। द्याट्स भेरी इन्ट्रेस्टिङ। यो तपाईँको यो किताब पढिराख्दाखेरि मलाई एकदमै रमाइलो लागेको कुरा चाहिँ अब नेपाल प्रकाशनको तर्फबाट पनि हामी कहाँ धेरै प्रकारको पाण्डुलिपिहरू आउँछ। म आफै पनि सप्तरीमा हुर्किएको मान्छे होइन। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि हामीले पाठ्य पुस्तक पढ्दाखेरि पनि नेपालीमा कथाहरू लेखिएको थियो। पात्रहरूले कसरी बोल्छन्, अब विश्वेश्वर प्रसाद कोइरालाको पात्रहरूले बोल्दाखेरि कसरी बोल्छन् भन्दाखेरि, हेर मलाई तिम्रो कुरा चित्त बुझेन, तिम्रो कुरा मलाई ठिक लागेन, म तिमीसँग बिहा नगरी अर्को मान्छेसँग बिहा गर्छु भनेर यदि यो डायलग थियो भने तपाईँको कुरा मलाई अत्यन्त आदर्शसङ्गत लागेन। म अन्य कोही पुरुषसँग म नारी भए भन्दैमा तपाईँले म माथि यस्तो आक्षेप आरोप लगाउन मिल्दैन। मेरा चाहनाहरू फरक छन्, मेरा आकाङ्क्षाहरू फरक छन्। अनि म त्यो बच्चा भएर त्यो राइटिङ पढिराख्दाखेरि मलाई लाग्थ्यो यस्तो चाहिँ को मान्छेले बोल्दो रहेछ, यस्तो खालको बोल्ने मान्छे चाहिँ कस्तो हुँदो रहेछन् भनेर मलाई लाग्थ्यो कि। जब म सिनेमा हेर्थेँ, सिनेमा हेरिरहेको अथवा नन्दन, चम्पक अथवा पकेट बुक्सको कमिक्स पढ्दाखेरि चाहिँ हामी जस्तै चाहिँ यिनीहरूले बोल्दो रहेछन् भने जस्तो लाग्थ्यो। अनि मलाई त्यो सुरुचिपूर्ण लाग्थ्यो कि बिपीको किताब पढ्नुभन्दा कमिक्स कार्टुन पढ्नु रमाइलो लाग्थ्यो। म नेपालमा आएपछि चाहिँ हामी कहाँ जस्तो पाण्डुलिपिहरू आउँछ नि तिनमा चाहिँ एक प्रकारको त्यही खालको जुन त्यो कृत्रिमता हुन्छ नि संवादमा, एक प्रकारको जसरी हामी बोल्छौँ त्यसरी हाम्रा पात्रहरूले किताबमा बोल्दैनन्। उहाँको क्षमादान पढिराख्दाखेरि त्यहाँनिर एउटा मिश्रण छ। उहाँको वाक्य गठन, पद सङ्गति, वैयाकरण भएर हेरेर, ग्रामेटिसियन भएर हेऱ्यो भने चाहिँ त्यहाँनिर नमिलेको हो कि त्रुटि पो हो कि मैथिली पनि आछ, भोजपुरी पनि आछ, नेपाली पनि आछ, अङ्ग्रेजी लवज पनि आछ जस्तो लाग्थ्यो। तर पछि मलाई त्यो कुरा आफैमा सुन्दर पनि लाग्यो। मैले देखेका सुनेका पात्रहरू त यसरी नै बोल्छन्। तर तपाईँलाई चाहिँ यो कुरामा सामञ्जस्य बसाउन कतिको गाह्रो भयो? तपाईँ त नेपालीमा फेल पनि भएको स्टुडेन्ट हो क्यार। सो नेपालीमा पुस्तक लेख्न यो परिवेशमा होइन तपाईँको आफ्नै मातृभाषा नहुँदा गाह्रो सजिलो कति भयो? अनि तपाईँले यो डिसिजन किन गर्नुभयो 3-4वटा छ्यासमिस भाषालाई ल्याएर? मलाई लाग्छ म भित्रबाट इगोइस्टिक छु, बाहिरबाट हुनुहुन्न। बाहिरबाट सबैलाई लाग्छ म इजी गोइङ मान्छे, डाउन टु अर्थ। किन इगोइस्टिक छु भनेदेखि कुनै जमानामा म भर्खर एसएलसी पास गरेको थिएँ। रक्सौलमा थानेश्वर राई गुरु आउनु भएछन् सितोर्यो करातेको ट्रेनिङ दिन। पाएँ रामदयाल सिंह कलेज मुजफ्फरपुरमा मेरो नाम लेखाइसकेको थियो, गइनँ। ब्रुसली त्यति बेला गडफादर ट्रेनिङ लिन रक्सौलमा एडमिसन गराए। 2-3 महिनापछि टिएस राईले भेला गराएर स्टुडेन्टहरूलाई के भने तपाईँहरूमा माडवाडी को छ हात उठाउनुहोस् त। 2-4 जना माडवाडी थियौँ, हात उठाइदिउँ। भोलिदेखि तपाईँहरू नआउनुहोस्, माडवाडीले मार्सल आर्ट सिक्ने होइन, डरपोक। त्यहाँ इगो हर्ट भयो, रिजल्ट हेर्नुभयो। त्यसपछि छोडेन, ढिलो भयो, ब्ल्याक बेल्टसँग पुग्यो। नेपालीमा फेल भएपछि मलाई त्यही इगो हर्ट भयो जस्तो छ। 1 नम्बरबाट फेल भयो। हुन त पुरा कलेजमा 1 जना मात्र पास भएका थिए, सबै फेल भयो। फेल हुने म पनि थिएँ। अरे नेपालमा बसेर नेपालीमा फेल भइन्छ। त्यति बेला मेरो दिमागमा थियो कि यस्तो गर्नुपर्छ, यो कलङ्क चाहिँ खत्तम होस्। सायद त्यसको रिजल्ट नै यो पुस्तक लेखन भएको होला, कोरिलेट यसरी गर्न। अब त्यो तपाईँले भनिरहेको कुरालाई मैले नयनराज पाण्डेजीसँग पनि एउटा मेरो अन्तर्वार्ता लिने मौका जुरेको थियो। उहाँले त्यो कुरा गर्दा के भन्नुभयो भन्दा
जसरी हामी राजनीतिमा आन्तरिक औपनिवेशको कुरा गर्छौँ नि, डाक्टर बाबुराम भट्टराईले यो शब्दावली ल्याउनु भयो प्रचलनमा। आन्तरिक औपनिवेश भनेको कस्तो भन्दाखेरि नेपाली हुनु भनेको एउटा भाषा विशेष बोल्नु, एक विशेष किसिमको पोसाक लगाउनु, त्यसलाई र विशेष किसिमका चिन्ह र उसलाई पछ्याउनुलाई चाहिँ हामीले नेपाली हुनु भन्ठान्यौँ। यहाँ चाहिँ मधेसको कथा, मधेसको लवज, मधेसको पोसाक पहिरन, आचरण, खानपानलाई चाहिँ हामीले नेपाली भनेर आत्मसात पनि गर्न सकेनौँ। र धेरै लामो समयसम्म मधेसबाट लेखिने कथाहरूमा मधेसी पात्रहरू जो आउँथे ती निमित्त नायक भएर आउँथे कि बिपीको कथामा मुनरिया आउँथे, तर मुनरियाले आफ्नो भाषामा बोल्दिन, मुनरिया चाहिँ एउटा साइड किक जस्तो हुन्छ होइन। मलाई पनि यो अभाव खड्किन्थ्यो, किन मधेसको कथाहरूमा मधेसका मान्छेहरू बोल्दैनन्, मधेसको लवज किन बोल्दैन जस्तो लाग्थ्यो। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँले जति अब साहित्य अध्ययन गर्नुभयो त्यो अध्ययन गर्दाखेरि मैले मध्यमवर्गीय व्यावसायिक परिवारको मान्छेका रूपमा आफूलाई कहीँ भेटाइन भनेर भन्नुभयो। तपाईँको त्यो नेपाली साहित्य पढ्दाखेरिको चाहिँ तपाईँलाई के चाहिँ खड्किएको रहेछ, एउटा मधेसी मूलको व्यवसायी भएर त्यो साहित्य पढ्दा चाहिँ के चाहिँ खड्किएको रहेछ, कसको चाहिँ प्रतिनिधित्व भएको रहेछ जस्तो के लाग्यो तपाईँलाई? प्राय उपन्यासहरूमा मैले हेरेँ पहाडतिरको दुर्गम क्षेत्रको पीडा, दुःखै दुःख, पीडा यति खतरनाक पढ्दा पढ्दै आफै डिप्रेसनमा परिसके जस्तो। हामी एक त बडा किम्ती समय निकालेर केही रिल्याक्स हुनलाई किताब पढ्या हुन्छौँ, किताब पढेपछि त्यो कहीँ न कहीँ थकाइ लागे जस्तो, त्यो पीडामा आफू पनि घुलिए जस्तो। अनि कहीँ कहीँ व्यापारीलाई त्यहाँ नेगेटिभ पारामा त्यहाँ देखाइएको, फणेश्वर दास रेणुको मेला आचरण हेर्नुहुन्छ भने त्यसमा व्यापारीहरूलाई कहीँ न कहीँ नेगेटिभ पारामा उभ्याइएको छ। अनि म यसो सोच्थेँ, यार व्यापारी पनि त मान्छे, उनीहरूको पनि पीडा होला, उनको पनि त सङ्घर्षको कथा होला। सबै उनलाई हेर्ने दृष्टिकोण सबैको किन पूर्वाग्रह रहेछ, किन होइन व्यापारीको पनि कथा कहीँ यो उपन्यासको माध्यमबाट, कथाको माध्यमबाट आओस्। मेरो प्रथम प्रयास अनुराधा भवन त्यही व्यापारीहरूको घरमा पनि पीडा हुन्छ, सङ्घर्ष हुन्छ, त्यहाँ पनि अलि तलमाथि हुन्छ, त्यो कुरोलाई ध्यानमा राखेर लेखिएको। तर यो फरक फरक समयमा लेखिएको कथामा सबैमा व्यापारी छैनन्, फेरि अलग अलग पात्रमा। तर म भरसक के प्रयास गरिरहेको छु भनेदेखि मेरो क्षेत्रका जनताको कुरो कुनै न कुनै रूपमा पुगोस्, त्यहाँ अलिकति खडेरी, अलि भ्याकुम देखेको हुनाले। तपाईँले अब 3टा पुस्तक त लेखिसक्नुभयो होइन। अब एउटा सफल व्यवसाय उद्योगपति हुने बित्तिकै एउटा त्यो च्यालेन्ज कस्तो हुन्छ भने, मैले एकजना लेखिकासँग कुरा गर्दा उहाँले के भन्नुभयो भन्दा, काठमाडौँ यति सानो ठाउँ छ, यहाँ लेखक, समालोचक, विश्लेषक हामी सबैले एकअर्कालाई चिन्छौँ, भोलि गएर त्यही मान्छेसँग चिया खानुपर्छ, भोलि त्यही मान्छेसँग गएर भेराइचो गर्नुपर्छ, उसलाई आफूलाई मन लागेको तरिकाले हामी आलोचना पनि गर्न सक्दैनौँ किनभने सानो सहर छ। अब तपाईँले 3टा किताब लेखिसक्नुभयो, तर तपाईँ यहाँ एक प्रतिष्ठित व्यवसायी हुनुहुन्छ होइन। तपाईँलाई चाहिँ सायद फिडब्याकहरू आइपुग्दाखेरि मान्छेले जस्तो क्रिटिकल फिडब्याकहरू दिन्छन् त्यो तपाईँले पाउनुभयो भएन होइन। जस्तै तपाईँ आलोचनात्मक अथवा समालोचनात्मक दृष्टिकोणबाट तपाईँले लेखेको किताबमा चाहिँ व्यापारी वर्ग वीरगन्जको अथवा अन्य मधेसको व्यापारीहरूबाट कस्तो खालको प्रक्रिया आयो, तपाईँलाई प्रतिक्रिया आयो? मिश्रित प्रक्रिया छन्। अब केही साथीहरू भन्छ यो गणेश लाट बहुलायो, धन्दा पानी छोडेर यसैमा लागेको छ, यसबाट कति न कमाइ भइहाल्छ, छन्क्या छ, खुसी लाग्छ, फरक धारमा छु भनेर। केही साथीहरू भन्छ अब बच्चाहरू काममा लागिसकेका छन्, यसैमा लाग, कमाइ होस् नहोस् तर खुसी लाग्छ, गर्व लाग्छ, त्यो एउटा। केही मान्छेहरू यस्ता पनि छन् जुन चिनेका छैनन् तर फोन गर्छन्, तपाईँको विषयमा चर्चा चलेको थियो काठमाडौँमा, ठिक बाटोमा हुनुहुन्छ, बाटो नछोड्नु होला। यो सुनेर लाग्छ होइन ठिक बाटोमा पनि छौँ। जस्तै केही महिना अगाडिसम्म तपाईँसँग त कुनै सम्पर्क थिएन, नेपालका कुनै साथीसँग सम्पर्क थिएन, त्यो सम्पर्क सेतुको पनि काम गरिरहेछ, एउटा मेरो आफ्नो पिआरओ मेन्टेन भइरहेछ, यो ठिक लागिरहेछ। फेरि लेखिसकेपछि प्रकाशित भइसकेपछि जुन अनुभूति हुन्छ नि, म के अनुमान गर्छु, अनुमान नै गर्न सक्छु। एउटा महिलाले प्रसव पीडापछि जुन एक नवजात शिशुको जन्मदिन छ, त्यो प्रसव वेदनाबाट जुन मुक्त हुन्छ, जुन अनुभूति हुन्छ, त्यो मलाई अनुभूति हुन्छ। त्यो आफैमा एउटा बडा विलक्षण अनुभूति हो। फेरि सुबोधजी यहीँ हुनुहुन्छ, बेला बखत भन्नुहुन्छ या तो किताब के अंदर में आपका नाम आ जाए या किताब के मुख पृष्ठ में नाम आ जाए, कहीं तो आप आ जाइए। त अहिले किताब बाहिर छु, कुन के ठेगान कुन दिन किताबभित्र पनि तपाईँहरू लिएर आउनुहुन्छ, मेरो यही एम्बिसन छ। तपाईँको लेख्ने प्रक्रिया के छ? तपाईँ कतिखेर लेख्नुहुन्छ, किन लेख्नुहुन्छ?
जस्तै म चाहिँ एउटा के कुरा सम्झिन्छु भने म धरानमा मेरो घर धरान हो धरानमा एकजना मैले चिनेको एकजना विद्वान हुनुहुन्छ उहाँ साँझ पऱ्यो कि एकदम कविता लेख्न बसिहाल्नुहुन्छ कि अनि मैले कहिलेकाहीँ सुनाउ न त तपाईँको कविता मलाई पनि सुनाउनुहोस् भनेर भन्दाखेरि म सुनाउन लायक चाहिँ मैले केही लेखेको छैन भन्नुहुन्थ्यो थुप्रै भइसकेको थियो अनि मैले तपाईँ किन लेख्न बस्नुहुन्छ त भन्दाखेरि अब घरमा आएर श्रीमतीसँग गफ गर्न हेर्नुहोस् मलाई साह्रै अल्छी लाग्छ बरु योभन्दा त बेटर म बसेर लेखेको एक्टिङै गर्छु म कविता लेख्न थाल्छु भनेर भन्नुभयो सो तपाईँको चाहिँ राइटिङ यो जुन प्रोसेस छ होइन कहाँबाट सुरु भयो कसरी लेख्न थाल्नुभयो र तपाईँ कतिखेर लेख्नुहुन्छ दिनको राइटिङ कथाबाट त सुरु कहिले भयो त्यो अलग कुरो हो हाम्रो वीरगन्जको एउटा अखबारमा व्यापारिक समाजलाई टार्गेट गरेर बहुत नेगेटिभ पारामा एउटा आर्टिकल आयो बहुत नेगेटिभ कहिलेको कुरा यो लगभग 35 वर्ष पुरानो कथा भित्रसम्म त्यो कुरो दुख दियो मैले तत्काल नै सम्पादकलाई चिठी लेखेँ लगभग 400-500 वर्डको होला यो पूर्वाग्रही समाचार यसरी तपाईँ कसरी प्रकाशित गर्न दिनुभयो यसको सत्यापन त कमसम गर्नुपर्ने थिए सम्पादक पनि प्रतिष्ठित व्यक्ति उनले त्यो कुरो रियलाइज गरे उनले भने भाइ यो तिम्रो पनि मैले यो आर्टिकल छापिदिन्छु तिमी पनि लेखेर देऊ अनि म त्यो काउन्टरमा त्यो एउटा आर्टिकल लेखेपछि त्यो छापेर आएपछि राम्रो प्रतिक्रिया आयो अनि उनले नै भने लेख्न त सक्दो रहेछौ बाउ बिचबिचमा लेख्दै गर हामी छाप्दै गर्छौँ त फर्स्ट माइल स्टोर मलाई त्यहाँबाट स्टार्ट भयो अनि आर्टिकल पढ्थेँ आर्टिकलहरूको काउन्टर आर्टिकल लेख्न सुरु गरेँ होइन यस्तो हुनुपर्छ पछि सम्पादकले नै भने कि तिम्रो सटारिकल टोन छ हरेक लेखनमा सटारिकलमै जाऊँ न त्यहाँ कालिया भन्ने एकजना छन् इन्डियामा उनी पनि व्यापारी नै छन् यस्तै लेख्छन् मैले त्यो सटारिकल टोन चाहिँ फेरि उहाँबाट त्यो प्रेरित भएर लेख्न सुरु गरेँ त्यसमा पनि राम्रो इनपुट्स आउन थाल्यो तपाईँले यो पुस्तक लेख्नु भयो नि नेपालमा पनि उद्योगपतिहरूले पुस्तक लेख्छन् नलेखेका होइनन् अन्त पनि लेख्छन् नेपालमा पनि लेख्छन् तर उद्योगपति व्यवसायीहरूले के लेख्छन् भन्दा आत्मकथा लेख्छन् होइन मेरो सक्सेसको स्टोरी भन्छन् मेरो आत्मकथा भनेर भन्छन् हामी उनीहरूबाट पढ्न चाहने भनेको पनि सम्भवतः त्यस्तै कुराहरू होला किनभने साहित्य सृजना गर्नु उपन्यास गर्नु भनेको त एउटा फकत आफ्नो कथा भन्नु मात्रै होइन त्यसमा शिल्प पनि चाहिन्छ सो तपाईँले चाहिँ आत्मकथा नलेखिकन फिक्सन लेख्न सक्छु म कविता लेख्न सक्छु उपन्यास लेख्न सक्छु भन्ने तपाईँलाई त्यो चाहिँ कहाँबाट आयो आर्टिकल त लेख्नुभयो तर अब म कथा लेख्छु भन्ने कुरा चाहिँ मेरा साथीहरू के भन्थे भनेदेखि तिनीहरू कम्प्लेनकै रूपमा भन्थे तिमीलाई कहाँको पुरानो कथा याद रहन्छ हामी सारा बिर्सिसकेका हुन्छौँ तिमी बिर्सिँदैनौ तिम्रो यो डिफेक्ट हो यसलाई ठिक गर भनेर राति सपनामा पनि म नयाँ कथा हेरेर आउँछु नयाँ पात्र नयाँ कथा अनि सुनाउँछु साथीहरूलाई आज चाइनाको कथा हेरेँ त्यहाँ गएर तिमी मलाई छोडेर हिँडिदियौ इन्डियातिर गएको थिएँ मेरो सुटकेस हरायो यस्तै कथा सुनाउँथे अनि यिनीहरू भन्थे यो कथा रच्ने मान्छे भइसकेको छ सपना पनि कथा रच्छ त्यो बेला मलाई क्लिक गर्यो कथालाई मैले लिपिबद्ध गर्यो भने किताब बन्न सक्छ एउटा क्लिक गरेको कुरो त्यहाँ हो अर्को स्कुलकै जमानामा चाहिँ म चाइल्ड लेबर पनि भन्दा हुन्छ 12-13 वर्षको उमेरमा दाइसँगै पसलमा बस्न सुरु गरिसकेको थिएँ त्यति बेला अडियो क्यासेट खास गरेर फिल्मको डायलगको बडा महसुर हुन्थ्यो एउटा टेप रेकर्डर चलाउने अर्कोले रेकर्ड गर्ने अनि त्यो डब गरेर बेच्ने त्यो डब गर्दै डायलग सुन्दा आफूलाई पनि कन्ठ हुने तेरा क्या होगा कालिया भनेर कतिपल्ट रट्या होला हामीहरू तपाईँले मलाई एउटा कथा भनिराख्नु भएको थियो नि हाम्रो अगाडिको संवाद हुँदाखेरि यही शोलेको डायलग भइराख्दाखेरि तपाईँ के साम्बा बन्नु भएको थियो म कवीर माथेमा भनेर एकजना साथी थियो उसलाई साम्बा बनाएका थिएँ म गब्बर सिंह बनेको थिएँ उसलाई मैले सोधेँ तेरा क्या होगा साम्बा तेरा क्या होगा कालिया कालिया थियो अनि उसले बोल्न सकेन सरकार मैंने तो आपका नीमक खाया है त्यही बेला पुरुषोत्तम सर आइदिनु भयो हाम्रो नेपालीका सर रजिस्टर बोक्नु भएको थियो हाम्रो मनोज शर्मा त्यही हुनुहुन्छ उनी पनि कहिलेकाहीँ साम्बाको रोल गर्नुहुन्छ अनि त्यही बेला 2 रजिस्टर हान्नुभयो भन्नु अब मेरा लात खाओ त्यो स्टोरीमा हामीहरू हुर्किया मान्छे फेरि इन्टरटेनमेन्ट के थियो र हाम्रो लागि केही थिएन त्यही भागेर स्कुलबाट फिल्म हेर्थ्यौँ
या रामलीला चल्थ्यो राति रामलीला पनि हेरेर समय बिताउँथ्यो अरू खेल्नलाई हामीसँग केही थिएन अहिले त धेरै गजेट्सहरू आएका छन् काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो पात्रहरू फिल्मका पात्रहरू हाम्रो लागि आइडियल भएका हुन्थ्यो त्यही बेला त्यो पात्रहरूबाट पनि केही सिकेर लेख्ने एउटा प्रेरणा पाएको होला कि भनेर म अनुमान मात्र गर्न सक्छु गणेशजी जस्तै यो तपाईँले अघि भन्नुभयो मैले चाहिँ एउटा मधेसको व्यवसायीका हिसाबमा उनीहरूको कथा आउँदैन उनीहरूको सङ्घर्षको कथा आउँदैन उनीहरूलाई चाहिँ एउटा निमित्त पात्रको रूपमा राखिहाले पनि कतै कतै एउटा बर्डन अफ रिप्रेजेन्टेसन भन्छ नि हो एउटा क्यारेक्टर पनि राखिदिउँ त्यो सहभागितामूलक समावेशी देखाउन भनेर मात्रै हालिन्छ भनेर भन्नुभयो होइन यो पुस्तक पढ्दै गर्दा मलाई के चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो भने तपाईँले सुरञ्जन जस्तो मधेसमा बेस्ड क्यारेक्टर पात्रको त कथा लेख्नु नै भएको छ तर तपाईँले गोर्खामा बेस्ड एकदमै पहाडिया मूलका कुलभूषण गोमती जस्ता पात्र पनि लिनु भएको छ होइन अब तपाईलाई यो तपाईँ त लेखक पनि बनिसक्नुभयो तपाईँले आफ्नो अनुभवबाट बाहिरको वर्गको होइन त्यो ग्रुपको मान्छेहरूको कथा लेख्न कतिको गाह्रो सजिलो हुन्छ तपाईँले कतिको जस्टिस गर्न सक्नुभयो होला पहाडेको कथालाई यो किताबमा जस्तो लाग्छ तपाईँलाई गाह्रो त भयो धेरै गाह्रो भयो हाम्रो ड्राइपोर्टमा भन्सारका चिफ साहब सूर्य सेडाई आउनुभएका थिए उनी उतैतिरका यो भूकम्प पीडितहरूको सर्भिसमा हामी सेरा गाउँ गएका थियौँ गोर्खाभन्दा माथि सेरा म जहाँ जान्छु त्यहाँको भौगोलिक वातावरण काहीँ न काहीँ ग्रहण गरेर हुन्छु अनि फुर्सद पाएँ कि कुनै न कुनै व्यक्तिको इन्टरभ्यू लिएर हुन्छु हाम्रा साथीहरू सबै गएका थियौँ सूर्य सेडाईजी साथमा थिए त्यो गोर्खाको त्यो छाप खास गरेर सेरा गाउँको छाप दिमागमा थियो संजोगले उनी ड्राइपोर्टका हाकिम भएर आउँदाखेरि मैले उनको पुर्ख्यौली हिस्ट्री सोधेँ सेडाई सर तपाईँ कुन गाउँबाट आउनुभएको र तपाईँको पुर्ख्यौली हिस्ट्री के छ गाउँमा तपाईँको के छ ब्रोटअप उनको कथालाई चोरेर मैले त्यो कुलभूषण सेडाईको कथामा मिक्स गरेँ चोर्नु भन्नुभयो नि त्यसरी चोरेको हो मैले कथा त्यो भनेरै चोरेको कि तपाईँको कथा यसरी चोर्दैछौँ पात्रको त्यो त्यो कतिको गाह्रो हुँदो रहेछ कि प्रोसेस गाह्रो छ हजुर अब जेलको कथा छ त्यसमा जेलको कथा त म वीरगञ्जको कारागार घुमेको यसमा काठमाडौँको कारागार कुनै न कुनै पुलिससँग प्रहरीसँग मैले त्यो किसिमको सत्यापन गरेन भोलि झुटो हुन सक्छ त्यसमा अब ड्रगको कुरो छ ड्रगमा नेपालको के ल छ इन्डियन करेन्सी के ल छ अहिले गणेश रेग्मी सर रिटायर्ड हुनुभयो उहाँ वीरगञ्जमा एसपी हुँदाखेरि उनको अफिसमै गएर ल प्रहरी प्रक्रिया के छ वीरगञ्जको कारागारको त मैले सारा भोगेको छु जुन तरिकाले यहाँ एउटा पाठक पात्र विशेष हुनुहुन्छ यो उपन्यासमा चाहिँ पुष्करण भन्ने उसको चाहिँ आन्तरिक रूपान्तरण एउटा व्यक्ति कसरी मान्छेबाट अपराधी बन्छ र अपराधीबाट फेरि पुनः मानिस बन्छ मनुष्य बन्छ भन्ने कथा पनि यो उपन्यासमा लेखाएको छ यो कथा लेख्नको लागि तपाईँलाई के कुराले प्रेरित गर्यो र तपाईँले कारागारमा केही बिर्सिनै नसक्ने अविस्मरणीय केही घटनाहरू कसैका कथाहरू त्यस्तो केही सम्झिनुहुन्छ कारागारमा तपाईँले भेटेका मान्छेहरू मध्येमा ज्ञानेन्द्र राजाले देशभरि कु गरेका थिए हाम्रा चिरञ्जीवी आचार्य दाई बालगोपाल दाई अरविन्द सिंह त्यति बेला सबै थुनामा परेका थिए सबैजना काङ्ग्रेस कम्युनिस्ट सब एक भइसकेका थिए त्यति बेला हाफ कटु लाएर भित्र बसेका हुन्थे अनि हामी फलफुल लिएर जान्थ्यौँ उनीहरूलाई केही दिनलाई त्यति बेला कारागारभित्र पस्थ्यौँ किनभने सामाजिक सेवा गर्दै आएको हुनाले त्यति बेलाका जेलर हामीलाई भित्र पस्न अनुमति दिएका थिए जान्थ्यौँ हाम्रो खाजाहरू त्यति चेकिङ गर्नुपर्ने जरुरी लाग्दैन थियो कोक फेन्टा भुजिया लाई कहिलेकाहीँ यिनीहरू भन्थे झुल छैन झुल लगाइदियो झुल लगाएर दिन्थे त्यति बेला कोठामा पस्दाखेरि यसो टाउको ठाडो गरेर उभिन पनि अवस्था हुँदैन थियो यति होचो पङ्खा चलायो कि निहुरेर बस्नु पर्थ्यो त्यो खाट पनि एकदम होचो अनि फर्मुला मंसूर जी पनि के भन्थे भनेदेखि जानते हैं लाट साहब किसी को नरक देखना है तो कारागार में आगे 2-4 दिन रह जाए इससे बड़ा नरक नहीं मिलेगा टॉयलेट को नाव में खुला नाला छ हम तो रात को अंधेरे में आते हैं मुंह में तौलिया लपेट लेते हैं बैठ जाते हैं लोग को लाज नहीं लगेगा हमको तो लाज लगेगा अपना मुंह छिपा लेते बडो छोएको थियो कि यहाँ त कारागारमा आएका पनि मान्छेहरू छन् त्यति बेला हामी साथी मिलेर अभियान चलायौँ एटलिस्ट टोयलेट त त्यहाँ बनाइदिउँ त्यसपछि अर्को कैदी साथीहरूले नि के भने यहाँ लाइब्रेरी छैन लाइब्रेरी राखिदिउँ लाइब्रेरी राख्यौँ हामीहरू मेडिकल क्याम्पहरू त्यहाँ चलायौँ कतिसम्म घटना भयो भनेदेखि एउटा घटना ट्याब्लेट दिँदाखेरि कैदी नमान्ने सिरप दिँदाखेरि नि खुब खाने उनीहरूलाई के भरम थियो नि सिरपमा ताकत हुन्छ ट्याब्लेट बकवास छ
त्यो पनि एउटा साइकोलोजी। अनि त्यनी जेलभित्रै मैले त्यो सिकर्मी पनि हेरेँ, राजमिस्त्री हेरेँ, बिजुली मिस्त्री हेरेँ, इन्जिनियर हेरेँ, त्यहाँको कैदीहरू नै कैदीहरू। अनि त्यहाँ काम गराउनलाई बाहिरबाट मान्छे खोज्नु परेन। त्यहाँ हलवाई पनि हेरेँ, पकौडी छानेर खुवाएको, दाल भात खुवाएको, दुनियाँ आफ्नै छुट्टै चना, त्यहाँको फेरि चना एकदम मिठो, भित्र गई खाने। अजय चौरसियाजी के भन्नुहुन्थ्यो, हाम्रो पूर्व मन्त्री, लाट साहब जेल के अंदर का भी कुछ कुछ खाया कीजिए, क्या पता आपके भाग में जेल का खाना लिखा होगा तो आज ही सध जाएगा। त्यो पनि खान्थे। त्यो अनुभव थियो दिमागमा। फेरि विपसनासँग जोडेपछि सत्यनारायण गोइङ्काजीले तिहाड जेलमा यो क्याम्प चलाएका थिए। क्याम्प चलाएपछि 3-4वटा मर्डर केसमा त्यहाँ भएका कैदीहरूको इन्टरभ्यू मैले भिडियो हेरेँ। हृदय परिवर्तन, जुन व्यक्तिको मर्डर गरेका थियो त्यो व्यक्तिकी बहिनीले उसलाई आफ्नो दाइको रूपमा राखी बाँधे, त्यस्तो हृदय परिवर्तन त्यो भिडियोमा। त्यो एउटा प्रवचनले मान्छे मर्डरबाट यस्तो सन्त पुरुष बन्न सक्छ भन्ने त प्रत्यक्ष उदाहरण थियो। त्यो उदाहरण चाहिँ जनतासम्म कसरी पुर्याउने, किताब माध्यमबाट त हो। उनको स्टोरीलाई, यो पात्रलाई चेन्ज गरेर म यहाँ उतार्नको। कारागारभित्र अहिले पनि ब्रह्मकुमारीका दिदीहरू गएर प्रवचन दिन्छन्, विपसनाका अनेक साधनाहरू हुन्छन्, जैन मुनिहरू जान्छन्, कायसर्गहरू सिकाउँछन्। त्यो नभइराखेको होइन, तर यो कुरोले यसो फरक ल्याउँदो छ मान्छेको सोचाइमा भने त्यो थाहा गराउनलाई त्यो कथामा त्यो मैले मिसाएको। गणेशजी, यो पुस्तकको एउटा भनौँ न केन्द्रीय कथानक द्वन्द्व चाहिँ के को पनि छ भन्दाखेरि पुस्तान्तर, हामी जेनेरेसन ग्याप भन्छौँ नि, पुस्तान्तरको पनि यसमा ठुलो केन्द्रीय द्वन्द्वात्मक यसको भूमिका छ। अब यो पुस्तान्तरको कुरा सुनिराख्दाखेरि हामीले अनौपचारिक रूपमा गफ गर्दाखेरि गणेशजी तपाईँको 19 वर्षको उमेरमा बिहा भएको रहेछ होइन? अब उहाँ हुँदाहुँदै उहाँ 19 वर्षको उमेरमा बिहा भएको मान्छे, तपाईँको कान्छी छोरी 30 वर्ष भइसक्नुभयो, उहाँलाई बिहा गर्ने इन्ट्रेस्ट छैन। पुस्तान्तरको यो जुन विषय छ, लेखकको रूपमा तपाईँलाई यो विषयले किन आकृष्ट गर्यो? यो तपाईँको जिन्दगीको व्यक्तिगत भोगाइले तपाईँलाई त्यसमा आकृष्ट गरायो कि तपाईँ कसरी हेर्नुहुन्छ यो पुस्तान्तरको कुरा? एउटा जुनीकै अन्तरालमा तपाईँले यस्तो धेरै फड्को मारेको देखिसक्नुभयो। तपाईँ फर्स्ट टाइम दिल्लीमा बिजनेस डिल गर्न जाँदा तपाईँको बुवाले भन्नुभयो त एक्लै कसरी जान्छस् भनेर भन्नुभयो। अब अहिले तपाईँको छोरी एक्लै बसेर पढ्नुहुन्छ भारतमा होइन, एक्लै। सो यो पुस्तान्तरलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ व्यक्तिगत रूपमा र लेखकको रूपमा? कसरी समाजले फड्को मारिरहेछ? होइन, समाज बहुत स्पिडमा आएछ अहिले यहाँ ध्यान दिनुहुन्छ भने हाम्रो पुस्ता चाहिँ त्यो एक प्रकारले हेर्ने हो भनेदेखि तपाईँको कछुवा जस्तै हिँडेको थियो। अहिले समाज चाहिँ भ्याकुतो जस्तै उफ्रिया छ। डिजिटलाइजेसन दुनियाँमा अब चाहिँ हामी नयाँ जेनेरेसनलाई समात्नै सक्दैनौँ, यति फास्ट गइरहेछ। यसलाई म पुरुषी रूपमा लिइरहेछु। यो यति फास्ट गइरहेछ, आउने जेनेरेसनलाई हामी त्यो सम्हाल्नै सक्दैनौँ। यदि हामी आफूलाई अपडेट गरेनौँ भनेदेखि हामी डिजिटल डिजेक्सनवाला पुस्तामा गइहाल्छौँ। त यो मभन्दा सिनियर जेनेरेसनलाई, मेरा जेनेरेसनलाई पनि म के भन्छु यही मञ्चबाट, नयाँ जेनेरेसनको हिसाबलाई आफूलाई अपडेट गर्नुहोस्, अदरवाइज तपाईँ ब्याकडेटेड भइहाल्नुहुन्छ। महिला सशक्तिकरण, वुमेन इम्पावरमेन्ट भनेर भन्छौँ नि, त्यसको चाहिँ प्रथम शर्त अथवा पूर्व शर्तको रूपमा चाहिँ औपचारिक शिक्षा हासिल गर्नु। एउटा महिलाले औपचारिक शिक्षा हासिल गरेको खण्डमा ऊ आत्मनिर्भर हुन सक्छ भन्ने हाम्रो चाहिँ त्यो अवधारणा छ। तर यो तपाईँको पुस्तक पढ्दाखेरि र जुन यो यथार्थ पनि हो, हामीले यता कता जिन्दगीमा देखेको, मैले नै भोगेको एज अ शिक्षित महिला, मृदुला पनि ज्योत्सना पनि पढे लेखेका महिलाहरू छन्, तर पितृसत्ताको जुन त्यो पेलाइ छ, त्यो पेलाइमा पढेर मात्रै महिला दक्ष सक्षम हुँदैन रहेछ। आफ्नो जुन निर्भरता छ नि पुरुषहरूमाथि, चाहे लोग्नेको रूपमा होस्, चाहे श्रीमानको रूपमा होस्, चाहे छोराको रूपमा होस्, महिलाले पढेर मात्रै पनि त्यो उसले आफै आत्मनिर्भर हुन चाहिँ गाह्रो रहेछ। तपाईँलाई चाहिँ के लाग्छ, महिला सशक्तिकरणमा चाहिँ पढ्नु मात्रै काफी छ? वाइ डिड मृदुला र ज्योत्सनाले पढे लेखेका महिला हुनको बावजुद किन त्यत्रो सफर गर्नु पर्यो? र महिला सशक्तिकरणको यात्रालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? लामो यात्रा छ, यति चाँडै हुन्छ जस्तो मलाई पनि लागिरहेको छैन। हरेक फ्यामिलीमा जेनेरेसन वाइज केही न केही चेन्ज आइरहेछ। यो चेन्ज कन्टिन्यू रहन्छ, अहिले टाइम लाग्छ, तर यसलाई हामी यसो पुरुषी वेमा हेर्ने हो भने राम्रो स्पिडमा गइरहेछ। महिला सशक्तिकरणको मामलामा भन्नुहुन्छ भने सुरञ्जन जुन पारिवारिक पृष्ठभूमिबाट आएको थियो त्यो हिसाबले उसको छोरी ज्योत्सनाले जुन प्रिभिलेज पाइन्, कान्छी छोरीले त्योभन्दा बढी प्रिभिलेज पाइन्। मृदुला जुन फ्यामिलीको ब्याकग्राउन्डबाट आएकी थिइन्, उनको ब्रोटअप अमेरिकामा भयो, उनले जुन पृष्ठभूमि पाइन् त्यो हिसाबले उनले एक्स्ट्रा माइलेज पाइन्।
प्रत्येक महिलाको आफ्नो आफ्नो पृष्ठभूमि हुन्छ, त्यो पृष्ठभूमिबाट कति प्रस्फुटित भएको छ। त्यही ज्योत्सना र प्रज्ञाकी आमा आफू पनि पढे लेखेकी भएर पनि उनले त्यो स्पेस पाइनन्, त्यो पनि त्यहाँ। फेरि उसको सासूमा वन्दना, उनले त झनै पाइनन्, तर त्यसमा हेर्नुहुन्छ भने जेनेरेसन पछि त्यो स्पेस बढ्दै गइरहेछ। त्यो पनि हेराउन प्रयास गरेका छौँ, पेसेन्स राख्नुपर्छ, प्रयास गर्नुपर्छ, त्यो चेन्ज आइरहेछ समाजमा। विद्रोह भन्दा पनि अलि हामीहरू स्मुथ वेमा गयो भनेदेखि सम्भव छ। अब यो पुस्तकमा मलाई एकदम रमाइलो लागेको पक्ष चाहिँ के हो भने नि गणेशजी, यहाँनिर क्षमा गर्नुपर्ने पनि विभिन्न तहमा छ होइन। कसैको पिता मारिएको छ द्वन्द्वकालमा होइन, कसैलाई चाहिँ त्यस्तो सक्षम महिलालाई एउटा पितृसत्ताबाट भनौँ न गाइडेड एउटा पुरुषले त्यत्रो दुःख दिएको छ। यहाँ एउटा महिलाले आफ्नो पीडकलाई क्षमादान दिनु परिरहेको छ, यहाँ एउटा पुत्रले आफ्नो पितालाई मार्ने मान्छेलाई क्षमादान दिनु परिरहेको छ। यहाँ थुप्रै लेयर्सहरू छन् क्षमादानका। अब यसमध्येमा तपाईँले चाहिँ त्यहाँ एउटा प्रसङ्ग छ ननकी र सुरञ्जनको संवादको, अनि त्यो प्रसङ्गमा तपाईँले मैले मान्छे मार्नु कसैलाई फगत बन्दुक लिएर मार्दैमा मान्छे, त्यो मार्ने मान्छे अपराधी हुँदैन, तर अपराधी सृजना गर्ने जुन हाम्रो संयन्त्र छ त्यो संयन्त्रले चाहिँ अपराधी पैदा गर्छ, व्यक्ति अपराधी हुन्छ हुँदैन भन्ने प्रश्न तपाईँले ल्याउनु भएको छ। तपाईँले यो हिंसाको समाजशास्त्रको कुरा गर्दाखेरि ननकी जस्ता पात्रहरूको विषयमा चाहिँ तपाईँको के अवधारणा छ त? यो तपाईँले यो पात्र चाहिँ कहाँबाट खोजेर ल्याउनु भयो? यो यस्तो घटना तपाईँको जिन्दगीमा कतै घटेको थियो, आफूले देखेका मान्छेहरूबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो? भोगेकै हो हामीहरू, यहाँ कसैसँग लुकेको छैन। बिचमा मधेस आन्दोलन व्यापक भएपछि भूमिगतहरू धेरै तयार भयो, अनि अब वीरगञ्ज उद्योग संघ अध्यक्षको नाताले त्यो भूमिगतका केही न केही पात्रहरूसँग हामीलाई डेली संवाद गर्नुपर्ने हुन्थ्यो, कहिलेकाहीँ भेट्नु पनि पर्ने हुन्थ्यो, अनि उनीहरूको पीडा पनि सुन्थ्यौँ, उनीहरूको कसरी यो लाइनमा लागे भन्ने पनि थाहा पाउँथ्यौँ। हाम्रो गोपाल केडियाजीलाई त गोली लागेकै थियो, झन्डै उहाँ घाँटीबाट चिप्लियो गोली, जोगिनु भयो। त्यो कालखण्डमा हामी त बाँचेकै, मेरै घरमा कतिपल्ट बम लाएर राख्या होला होइन, थ्रेट कति आयो, चिठी कति आयो, SMS त्यतिकै आउँथ्यो। अनि त्यो पात्रहरूसँग जब भेट्थ्यौँ त माया लाग्थ्यो। ढङ्गले बोल्न जाने छैन, लुगा लाउन जाने छैन, किन आएछु थाहा छैन, 500, 700, 2000 रुपियाँको आम्दानीको लागि थर्काएछन्। त्यो युवाहरूलाई कसले त्यहाँ डिरेल गर्यो, कुन शक्तिले त्यो युवाहरूलाई त्यो राजनीतिक झन्डा दियो? कहीँ न कहीँ राजनीतिक रूपमा तिनीहरूलाई एक्सटोर्ट गरेर या त्यसलाई हिप्नोटाइज गरेर यो गलत लाइनमा लिएर आएको हो। र भोलि यिनीहरू 2-4वटा मर्डर गरिसकेपछि त हार्डकोर क्रिमिनल भइसकेपछि सोसाइटीबाट कटअप हुने भए। त्यो पीडा त्यति बेला छोइरहेको थियो। यिनीहरू त निर्दोष छन्, यिनलाई प्रोपरली गाइड गरिदिने मान्छे पाएको भए यो लाइनमा किन जान्थे? एउटा कुरो। अर्को, यिनीहरूले विकल्प के पाए त? तपाईँले नि गणेशजी, तपाईँले पनि, मैले एउटा न्युज पढिरहेको थिएँ, तपाईँ लगायत त्यो हो होइन, सही हो होइन मलाई थाहा छैन, तपाईँ लगायत कतिजना वीरगञ्जका व्यवसायीहरू चाहिँ अब यो चुनाव आउने बेलामा चाहिँ नेपालै छोडेर विदेश भ्रमणको लागि जानुभयो भन्ने एउटा समाचार पनि पढेको थिएँ मैले तपाईँको बारेमा अनुसन्धान गर्दाखेरि। अब तपाईँले नै आफूले पनि द्वन्द्वकालमा आइम स्योर धेरै थोक भोग्नु पर्यो, एउटा व्यवसायीको हिसाबमा, चन्दा दिने, यो गर्ने ऊ गर्ने हिसाबमा। तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा जुन यो हाम्रो देशमा यत्रो वर्षसम्म सङ्क्रमण काल रह्यो र अहिले पनि हामी सङ्क्रमण कालमै छौँ जस्तो लाग्छ मलाई, त्यो दौरानमा व्यवसायीहरूमाथि जस्तो खालको ज्यादती भयो, त्यो अहिले व्यवस्था फर्केर हेर्दा अहिले हामीले जुन खालको लोकतन्त्र अभ्यास गरिरहेछौँ त्यसको विडम्बना देखेर तपाईँ के ती दिनका ती अपराधीहरूलाई अथवा ती शोषकहरूलाई, ती पर्पिट्रेटर्सहरूलाई तपाईँले व्यक्तिगत रूपमा क्षमादान गर्न सक्नुभयो त? गरिरहेछौँ, कतिजनासँग अहिले पनि संवाद गरिरहेछौँ, हाम्रै बिचमा आइरहेछन् गफ। अब राजनीतिक रूपमा सरेन्डर गरिसके, कतिजना त मन्त्री खाइसके, के गर्ने? समाधान गर्ने भने नेपालमा बाँच्नै सकिँदैन। गणेशजी, यो तपाईँको पुस्तक जुन छ यो चाहिँ कुन वर्गको, तपाईँले कस्तो खालको पाठकको परिकल्पना गर्नुभएको छ? यो वर्गलाई चाहिँ यो मान्छेहरूले पढ्यो भने चाहिँ सायद यो कथाले छुन्छ होला, यो मान्छेको यसले पढिदिए चाहिँ मलाई एकदमै सन्तोष हुन्थ्यो होला, यो मान्छेले भने खालको त्यस्तो कोही पाठक राखेर लेख्नुहुन्छ तपाईँले? यो मैले टार्गेट गरेको युवा जमातलाई हो। भर्खर कलेजबाट पास आउट गर्दैछन्, उसको युवा जमातको ठुलो ड्रिम हुन्छ। त्यो ड्रिममा कहाँ गएर चुक हुनसक्छ त्यहाँ अलिकति त्यो किताबले हेल्प गर्छ कि, त्यो एउटा। अर्को, त्यस्ता युवा जमात जसले विदेशमा मात्र भविष्य हेर्दैछ, मृदुलाको पात्रता हेर्नुहुन्छ, उसको पिताजी विदेशमा मात्र भविष्य हेर्दैछ, नेपालको माटोको कुरो गर्छ तर नेपालमा बस्न मान्दैन, नेपालको झन्डा उचाल्छ तर विदेशमा गएर, राष्ट्रिय गानको कुरो गर्छ अमेरिकामा बसेर, नेपालमा बस्न मानेको छैन।
त्यो पात्रलाई पनि मैले टार्गेट गरेको छु यो किताबबाट सायद उनको मानसिकतामा चेन्ज हुन्छ कि भनेर। थर्ड कुरो फेलियर हुँदैमा कुनै एउटा कारणले फेलियर हुँदैमा जिन्दगी फेल भएको छैन भन्ने मेसेज पनि दिन त्यो प्रयत्न कन्टिन्यू राख्नुपर्छ। संसारमा यो आरोह अवरोह कन्टिन्यू आइरहेछन् गइरहेछन्। मान्छेको स्पिड कुनै बेलाको लागि स्लो हुनसक्छ तर त्यसको लागि हामीलाई हरेस खानु हुँदैन, थाक्नु हुँदैन। तपाईँलाई यो पुस्तक लेखिराख्दाखेरि लेख्नलाई सबैभन्दा सजिलो लागेको पार्ट चाहिँ कुन हो र सबैभन्दा गाह्रो लागेको पार्ट चाहिँ कुन चाहिँ हो? कुन चाहिँ क्यारेक्टर लेख्न तपाईँलाई एकदमै सजिलो भयो, कुन चाहिँ क्यारेक्टर कुन चाहिँ पात्र बनाउन तपाईँलाई एकदमै गाह्रो भयो? सबभन्दा गाह्रो कुन भयो सोध्नुहुन्छ न प्याट्ट बताइहाल्छु। भन्नु सबभन्दा सजिलो? तर गाह्रो यो सजिलो त कुनै थिएन। सजिलो कुनै थिएन। गाह्रो भएको पात्र चाहिँ मलाई मृदला लागि। किन? उसको ब्रटअप अमेरिकामा, म आजसम्म एसिया बाहिर आफै गएको छैन। तपाईँ अमेरिका जानु भएको छैन? जुन मैले कथा त्यसमा सहरको कथा लेखेँ त्यो गुगलबाट सर्च गरेको कथा हो। मलाई के ह्युस्टनबारे केही थाहा छैन। साथीहरू घुमेर आउँथे नि सोध्थे अमेरिका कस्तो छ, उनीहरूको स्टोरी चोर्थे। अनि मृदुलाको ब्रटअप त्यहाँ भएछ। उसका पिताजी भूमिगत कालखण्डमा माओवादी ब्याकग्राउन्डका, आमा अकाल मृत्युको ग्रास भइन्। अनि त्यो जुन महिलालाई मैले भेटेकै छैन आजसम्म, उसको विद्रोही स्वभावलाई मैले किताबमा उतार्नु पर्यो। त्यो पनि अमेरिकाको लिभिङमा हुर्केकी, बहुत टफ काम थियो। त मैले त्यो अमेरिकामा लिभिङमा हुर्केकी महिलासँग, कुनै महिलासँग उसको सोध्नु पर्ने भयो। भर्खर अमेरिकाबाट फर्केका साथीहरूसँग सोध्नु पर्यो तिम्रो अमेरिकामा के पीडा छ भन। गुगलमा हेर्नु पर्यो ह्युस्टनमा कहाँ कहाँ रेस्टुरेन्ट छ, गल्लीको नाम के छ, सपिङ मलको नाम, ह्युस्टनमा मन्दिर छ भने कहाँ छ। तपाईँ मैले इन्फर्मेसन टेक्नोलोजीले कसरी यस्तो खालको विश्वलाई बदलिदिएको छ भने कि गुगल नभएको भए सायद तपाईँको किताब यसरी लेखिँदा पनि लेखिँदैन थियो। फेरि अमेरिकै जानु पर्थ्यो। यो अब तपाईँलाई सबैभन्दा सजिलो लागेको चाहिँ भनौँ न अपेक्षाकृत अरूभन्दा सजिलो लागेको पात्र चाहिँ कतै म त्यो सुरञ्जनको पात्र पढिराख्दाखेरि कतै तपाईँले आफ्नै व्यक्तिगत पर्सोना पनि त्यहाँ ल्याउनु भएको छ कि जस्तो पनि लाग्थ्यो मलाई। होइन, यो मामलामा बडा कन्सियस थिए। प्राय किताब लेखिसकेपछि पाठकले के भन्छन् भने यो आफ्नै कथा त लेख्या छैन, आफ्नै परिवार। यो मामला बहुत कन्सियस थियो, यो पालि यो आरोप नलागोस्। यसकारण सुरञ्जन र मेरो क्यारेक्टरमा कहीँ मिक्स हुन दिया छैन मैले। एकदम त्यसलाई जनकपुर पठाइदिएको छु। त्यही भएर वीरगन्जको भएको भए फेरि मलाई भन्दा यो आफ्नै कथा लेखेको छ। मेरो स्वभाव र सुरञ्जनको एकदम पृथक राखेको छु। त्यो मामलामा कन्सियस थिए। सुरञ्जन यो पालि गणेश लाट बन्नेवाला छैन। हजुर, मैले यो पुस्तक पढ्दा पनि मलाई यहाँ एकदमै मन परेको एउटा अंश चाहिँ के छ भन्दाखेरि पुस्तक जब बिट मार्दै जान्छ त्यहाँनिर के भनिएको छ भन्दाखेरि क्षमादान दिने वा नदिने भन्ने अधिकार चाहिँ पीडितमा निहित हुन्छ। पीडितले मात्रै डिसाइड गर्न सक्छ। जस्तै हामी पञ्चभलादमी बसेर एकदमै कोर्टमा जजहरू बसेर क्षमादान दिने नदिने भन्दा पनि पीडितले उसलाई चाहिँ क्षमादान दिने कि नदिने भन्ने उसमा हुन्छ अधिकार। तर अपराधीले चाहिँ क्षमादानको निमित्त याचना मात्रै गर्न सक्छ। मैले याचना गरेँ भन्दैमा मलाई 10 वर्ष जेल पठायो भन्दैमा जो पीडित छ उसले क्षमादान गर्न सक्यो कि सकेन, जसले पीडा भोगेको छ उसको हृदयमा सन्तुष्टि आयो कि आएन भन्ने यो चाहिँ एकदमै प्रक्रियागत भन्दा पनि मनोवैज्ञानिक कथा छ कि एउटा मान्छेलाई जसले आफ्नो जिन्दगी सारा बिगारेको छ त्यसलाई क्षमा गर्ने प्रक्रियामा कसरी एउटा मान्छेले आफ्नो सम्पूर्ण व्यक्तित्वलाई नै परिष्कृत गर्नुपर्छ, कसरी त्यो मान्छे नै नयाँ मान्छे हुन्छ क्षमा गर्ने प्रोसेसमा भन्ने कथा हो, मनोवैज्ञानिक कथा हो। तपाईँले उठाएको प्रसङ्ग एकदमै जायज छ। यसमा चाहिँ म के जोड्न चाहन्छु भन्दाखेरि पाठकले चाहिँ एउटा क्रिटिकल अप्रिसिएसन गर्नैपर्छ। उहाँहरूले चाहिँ आलोचनात्मक एउटा फिडब्याक दिनैपर्छ। किनभने पाठक जति शिक्षित भयो, जति बौद्धिक भयो, उसले लेखकलाई त्यति बौद्धिक र त्यति परिष्कृत हुन बाध्य तुल्याउँछ। सो एउटा किताब नराम्रो छ भने त्यसले लेखकको मात्रै कमजोरी देखाउँदैन, त्यो समाजको पनि कमजोरी देखाउँछ। त्यो समाजले पनि अध्ययनमा टाइम दिएको रहेछ भन्ने थाहा हुन्छ। पुस्तक पनि पढ्नु होला र पुस्तक पढे पछाडि तपाईँहरूको प्रतिक्रिया पनि हामीलाई दिनु होला। सो यति भन्दै म यो सत्रबाट तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।